यो तपाईको क्लेम पनि देखाइदिनु 21 11 भएको यो गाडी छ यो चाहिँ एभ्रीडे साइट सीन मा चाहिँ हामीले भेट्दै छ र आज चाहिँ एकदम यहाँ नि हामीले यो टिबुलोजी अगाडि भेट्दा चाहिँ मैले ट्राफिक बोलाएर केरासिङ भएर यहाँ क्लेम लगाइदिएको छ गाडीको डकुमेन्टेसन छैन रहेछ मालिक सिंह दुई महिना अगाडि बात भएको थियो तपाईको गाडीले साइट सीन किन गर्दैछ भन्दाखेरि भाइ मलाई केही मतलब छैन भनेको मालिकले अर्को साथीलाई अन्त आज चाहिँ यहाँ भेटेर फेरि आज पनि भेट्यो यो एकखेप हैन दुईखेप हैन बहुखेप भइसक्यो त्यसले गर्दा आज चाहिँ यहाँ निर क्लेम लगाइदिएको छ ट्राफिक बोलाइकन हाम्रो साथीहरूले है यहाँ ट्राफिक सर पनि हुनुहुन्छ त्यसले गर्दा डकुमेन्ट छैन अरे गाडीको उता देखाइदिनु जाउँ यो गाडीको डकुमेन्ट छैन तर यसको ओनर चाहिँ हामी भेट्ने यो गाडी निकाल्नु चाहिँ खुद मालिक आउनुपर्छ अहिले मालिक ठुलो हाइफाई रहेछ मालिक हो किन हामीले फोन गर्दाखेरि अस्ति पनि मेरो साथीले फोन गर्दाखेरि जहाँसुकै जाउँ जेसुकै गर भनेछ मेरो साथीलाई हो त्यसले गर्दा हामीले कम्प्लेन गर्दा हाम्रो अलिकति यो यसरी डब्लुबी गाडीले साइसिङ गरेर हामी एक दुई दिनमा त हामीले कहाँ पाउँछ टुरिस्ट पाउँदैन त हामीले त यसरी डब्लुबी गाडी क्लेम साइसिङ गरिरहेको छ यो त एकदमै भएन नि त्यसले गर्दा कहाँ हुन्छ के हुन्छ यो त एकदम छानबिन डरो गरिदिनु पऱ्यो है हामीलाई एकदम भएन यो गाडी चाहिँ अब जब तक ओनर आउँदैन हामी यो गाडी चाहिँ एउटा हल्लिनु दिँदैन यो गाडी चाहिँ अब लक यहीँनिर यो गाडी चाहिँ यहाँ गान्तोकमा डेली देख्छु साइट सिनमा हो यो गाडी अहिले यहाँ टिबुलोजीमा छ हो यो गाडी चाहिँ ठुलो मान्छेको हात छ अरे यहाँनिर हो यहाँ डेली यहाँ डब्लुबी छ हेर्नुहोस् है यहाँ साइट सिन गर्दैछ गान्तोकमा हो यो गाडी डेली देख्छ होइन यसलाई उहाँसँग हामी मालिकसँग बात मार्दा पनि मालिकले होइन भाइ के हो कसो भन्दै बात मार्दैछ लु यसलाई चाहिँ अब तपाईँहरूले एकदम सिरियस लिइदिनुहोस् हो भोलि दिनमा अब चाहिँ हाम्रो चाहिँ यहाँ सिक्किममा चाहिँ अब हामी टुरिस्ट नपाउला जस्तो दिन आउँछ है यस्तो गऱ्यो भने चाहिँ